इजै खानेहरु इजै बाहिर बसेर हेर्ने ल गाइस है त बाई बाई नानी So guys, welcome back to my another vlog र आज पनि सुरु भइसकेको छ vlog र आज चाहिँ म कलेजमा सिधै vlog सुरु गरेको छु यहाँ भर्खर कलेज आएर हैन अनि त्यसपछि अब कलेज आइसकेको छु म अनि त्यतिकै बसिरहेको थिएँ सर आउनु भएको छैन पुरै ग्याप छ हैन आज सर बिदामा हुनुहुन्छ अरे मर्निङ सर गुड मर्निङ सर हाम्रो सर पनि आइसक्नु भएको छ हाम्रो इङ्ग्लिस पढाउँछ र त्यसपछि यहाँ चाहिँ हाम्रो पार्टी छ अरे पार्टी ओए ओए ढोका होला गाइस अब ढोका खोलेर निकाल्ने त्यही भएर म झालबाट प्रवेश गर्दैछु देखाऊ मलाई रोक्न कसैले सक्दैन देखाऊ नि र यहाँ हाम्रो प्याज विभागको अध्यक्ष मन्जु रिमाल अनि हाम्रो गोलमेडा विभागको अध्यक्ष हाम्रो ज्वाला खुर्सानी विभागको म्यानेजर उनीहरू चाहिँ यहाँ बसेर हेर्नु तिमी अमिले विभागको रहेछौ म चाहिँ यहाँ यिनीहरूले ल्याएको फ्रीमा खाना आएको है गाइस यहाँ यसो भिडियो बनाइदिए जस्तो गरी यिनीहरूले पैसा तिर्नु पर्छ भने तर म यिनीहरूलाई भाइरल बनाउँछु भनेर लोभ देखाएर यहाँ खान लाग्यो है र यहाँ लोभ देखाएर नि कोही लोभिनेवाला छैन नि त्यही पनि काँक्रो विभाग काँक्रो घाटा लाग्यो कसको भागमा थियो काँक्रो आउँछ यता हेर रूपा डिस्क्राइब गर नि त के हुँदैछ यहाँ सबै साथीहरु मिलेर खाना बनाइरहेको छ यहाँ चप्पलको तयारी हुँदैछ म त लैजाऊ के ल म त लैजाऊ रे उद्या छ त त्यो सिन्जकै पर यारा सबै काममा दिएको छु र यसरी हाम्रो खानालाई मिक्सिङ गरिन्छ यहाँनेरि र भुजा हाल भुजा के हाल्ने हो पहिला लो सविता आलु र चनालाई मिक्स गरियो यता सेल्फी चल्दैछ कॉलेज में पिकनिक मनाया अरे फोटो नहीं आना पर्यो नि त ओइ त गीत नबजाउनु कपिराइट लाग्छ अहिले मलाई त्यो गीत अफ गर न कपिराइट लाग्छ क्या अहिले अरूले बनाएको मलाई थाहा हुन्छ मलाई खा हो मलाई खान्दिया भने थाहा हुन्छ अझै अमिलो होइन This is all homemade sauces and you can make also in at home. सर पढाउन आउनुहुन्न उता खज्जा तिनी क्लास बोला हेलो नाटेर प्लास्टिक को बाहिर जानु फोहोर होला तिम्रो हात भन्दा जस्तो लाग्यो मलाई त्यही त नि अनि त्यो हातैले मोल्यायो हुन्छ के के त्यो खड्काजीले गाउँथ्यो नि पहिला गीत
एक खतरा बनाया रे नानाले तुमी ही चले तुमी र मिक्सिङ प्रोसेस फाइनली सकिसकेको छ हैन यहाँ सबिता एक्टिभ गरेर जाऊ न एउटा कापी चाहिँ ल्याऊ कार्टुन दिएको के कार्टुनको चम्चा कहाँबाट ल क्यान्टिनबाट म मेरो भागमा परेको छ चम्चा ल्याउने काम है खोइ कहाँ लाग्यो अब म चाहिँ चम्चा लिन जानुपर्ने हुन्छ यहाँबाट म चम्चा लिनलाई निस्किसकेको छु होइन अब ट्याक्क गर क्यान्टिनतिर गएर कागज चाहिँ ल्याउने कुरा हुन्छ यहाँबाट होइन अब यहाँ पढाइ सुरु भइसकेको छ होइन ठ्याक्क अब क्यान्टिनतिर गइन्छ दैसँग चम्चा मागिन्छ त्यसपछि टक्क लाएर चटुरा खानुपर्ने हुन्छ हामी र फाइनली आई गर्दैछ होइन यो अब यो भएपछि चाहिँ अब त्यहाँ चम्चा बनिसक्यो होइन अब यसले ठ्याक्क यसलाई अब च्यात्ने हो च्यातेपछि यसको चम्चा हुन्छ अनि चम्चा बनाएर अनि सबजना भएर ट्याक्क लाएर खानुपर्ने हुन्छ हामी यहाँ सबजना खेलिरहेको छ होइन मैले चम्चा लिएर आइसकेँ होइन र फाइनली गाइस बनिसकेको छ रेडी दिस इज चटपट होइन खाना मात्रै आइपुग्ने अरू लास्टमा है यसलाई खान्छु म टस गर्ने के गर्ने यस्तो कस्तो यस्तो चस हो क्या कस्तो हो मलाई थाहा छैन कसरी बनाउनु ल भइसक्यो भइसक्यो भाइ जब हामीले खान थाल्छौँ खाएको नि के भिडियो देखेर नै आउँछ मैले यी चाहिँ खानेहरू यी चाहिँ बाहिर बसेर हेर्नेहरू अलिकति दिनु न भन न फाइनली गई सिद्धियो यहाँ यो मान्छेलाई चाहिँ अझै पुगे छैन चित्त बुझे छैन अझै खाइरहेको है अलिअलि यहाँ गर्दै सकिसक्यो यिनीहरू चाहिँ जापानिज फ्यान जस्तै हो होइन पहिला त जापानिज फ्यान यो भिडियोमा देखाउनको लागि मात्रै सफा अरे खास रूपले सफा गर्दैन होइन सफा हो रहेछ टिकटक बनाउँदा बनाउँदै मान्छे फरार बनाऊ मोबाइल खिच्ने त हो नि अरू के खिच्न त नि विशाल नाइस ल लाइभ टेलिकास्ट हुने छ यहाँबाट र म चाहिँ आइसकेँ अहिले घर तल अनि हाम्रो छोरो चाहिँ अब स्कुल जान लागेको छ होइन के छोरो तिम्रो के अरे आज इक्जाम होइन र इक्जाम छ छोरी गाडी कुरिरहेको छैन होइन आज कस्तो हुन्छ इक्जाम खतरा हुन्छ होला नि त इक्जाम हो साइन्सको राम्रो हुन्छ अरे हाम्रो छोरो ट्यालेन्ट छ होइन साइन्समा अब टप हानेर आउँछ इङ्ग्लिसको राम्रो हुन्छ नराम्रो हुने म्याथ पढ्नु पर्यो त्यस्तै हो भन्नु भएन मलाई सोधा म सिकाइदिन्छु तिमीलाई हो त्यस्तो आलु हुनु भएन टक्क टप हान्न पर्यो अब त्यस्तो गर्नु हुन्न फेरि फेल भइयो भने जान्छ हेल्थमा ट्यालेन्ट हुनु पर्यो अब जे आउँदैन त्यो धेरै पढ्नु पर्यो होइन छोरो त्यस्तो गर्नु पर्यो अब म चाहिँ घरतिर लाग्छु है छोरो गाडी आउँछ होला नि त अब म अब यसो खानासाना खानु पर्ने हुन्छ भिडियो बनाएको त सब बोल्न डरायो त तिमीहरू त अहिले त र म चाहिँ यहाँ छोरा लिन आएको हेर है छोरी चाहिँ कता खान सबै रातै मात्रै छ यहाँ सबै हेर हामी आएको छौँ फ्युचर स्टार्टतिर होइन छोरीलाई लिनको लागि अब आज चाँडो इक्जाम भएर बिदा भएछ तर छोरी मैले देखिराखेन कता अञ्जली गौली चिनेको कि चिनेखेन तिमीहरूले अञ्जली गौली खै 4 कक्षाको बहिनीहरूलाई बोलाउँदो ल भाइहरूले चाहिँ खै देखाउ त हात
भाइहरूले मेरो पुरै च्यानलको नाम टिपेर राखेको होइन सबजनाले होइन भरे गएर सब्सक्राइब गर्छु भनेर है हेरौँ भरे कमेन्ट गर है म फ्युचर स्टारबाट हो भनेर ल भरे म सबलाई जो फाइनल छोडिदिनु जाम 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 बाबु छोड त ल गाइस है त बाई बाई नानी बस्नु बस्यो शङ्कर घुमेको भिडियो ल है त सबजनाले सब्सक्राइब गर्नु होला है त गाइज हेर है भरे गर कमेन्ट गर अनि फ्युचर स्टारबाट भनेर कतिजनाको कमेन्ट आउँछ हेरौँ भरे है त बाई बाई र हामी त छोरा लिएर फर्किसकेका छौँ है हजुर बसेन म छोरालाई लिन जान्छु भनेर आयो नि त के भनेर मैले केही नि भनेन भाउजूले नै भन्नुभयो लिन जानु भनेर र फाइनली हाम्रो अफिस भइसकेको छ कहीँजना म चौबा खाने बेला भयो यहाँ होइन नानीले चौबामा हाल्ने अनि यहाँ सुस्मिता अनि हाम्रो भतिज र आज तिमी छौ त देखाइसक्यो हाम्रो तता पनि आउनुभयो यहाँ चौबा खाना दौडेर होइन नमस्ते भन्दै र आजको ब्लग चाहिँ यहीँसम्म टुङ्गाउँछु अब चौबा खाएर घर जाने काम हुन्छ र बाई सी यू भोलि भेटौँ न